जन्ममा आज एउटी परी थाहा छैन कुन कुन स्वर्गबाट झरी रूप छ रङ्ग छ कोमल अङ्ग छ बोल्ने का ढङ्ग छ आहा आफैले चाल छ मायाको छाल छ साँच्चैको माल छ आहा मैले त्यही भएर मन पराएको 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 फुललाई दिन्छ सुबासु सागरले मोती फुललाई दिन्छ सुबासु सागरले मोती दिन्छ हावालाई दिन्छ चञ्चलता जुनलाई ज्योति दिन्छ सुनके सरानी हो लाली बिहानी हो आँखा कि नानी हो आहा माया कि खानी हो प्रेम कि निशानी हो मिठो कहानी हो आहा मैले त्यही भएर एकदमै राम्रो छ तर जस्तो दीपक लिम्बू त स्टिल दीपक लिम्बू छँदैछ नि होइन सिङ्गर त्यो एउटा सिङ्गर भएपछि जहिले पनि आफ्नो भोइसले गाउनुपर्छ किन पछि विक्रम त सिङ्गर हुने हो नि मैले अहिले नै खोजी प्रतिभाको देखिसकेँ विक्रममा थ्रोइङदेखि लिएर हाई पिच लो हरेक मैले देखेँ विक्रममा र जहिले पनि गाउँदाखेरि आफ्नो भोइसले गाउनुहोस् सिङ्गर को भन्दा त विक्रम त हुनु पर्यो नि होइन त्यही भएर विक्रम भएर गाउने कोसिस गर्नुहोस् तिम्रो लागि यो कमेन्ट नै धेरै ठुलो कुरा हो कि अहिले देविका दिदीले भन्नुभयो तिमी एउटा प्रतिभाको खोजी हो र तिमीले चाहिँ अब सिङ्गरै बन्नु छ त्यसकारण तिम्रो भोइसमा अब आफ्नो आइडेन्टिफिकेसन चाहियो भन्ने उहाँको कुरासँग म पनि सहमत छु तिमीलाई चाहिँ म धेरै अगाडिदेखि स्टडी गरिराख्ने हुनाले तिम्रो भोइसको जुन टोन छ त्यो एक दिन नेपाल हल्लाउने चाहिँ यो आवाजले मैले भनेको थिएँ तिमीलाई होइन एकदम अल द बेस्ट उत्कृष्ट भन्दा उत्कृष्टमा आएका यी टप 7 कन्टेस्टेन्टको आवाज कसको राम्रो र कसको नराम्रो भनेर छुट्याउन बहुत गाह्रो पर्ने अवस्था छ यो अवस्थामा पनि आफूलाई अझ अभ्यास गरेर अगाडि बढाइरहेका यी प्रतिस्पर्धीहरूलाई थुप्रै थुप्रै विश्वभरि रहेका दर्शकहरूको प्रोत्साहन रकम आउने क्रम जारी छ र यस वर्ष यो क्रमलाई सुरुवात गरेको छ 13 हङकङ सरोकार मञ्चले र सहयोग रकम रहेको छ 90,000 कम राशि होइन एउटा युवा जो यहाँ प्रतिस्पर्धीको रूपमा आएको छ उसको लागि ठुलो प्रोत्साहन रकम हो यो प्रोत्साहन रकम दिइदिन हुनको लागि गीतकार मिना सिंहजीलाई म अनुरोध गर्दछु र त्यो 90,000 पाउने प्रतिस्पर्धीको नाम हो विक्रम लिम्बू र प्रोत्साहन रकम 90,000 पाउने यी विक्रम लिम्बू 13 विक्रम लिम्बू अब चाँडै हङकङमा हुने कन्सर्टमा पनि एउटा निम्तो पाएर जानेवाला रहेको कुरा यहाँलाई निवेदन गर्दा हामीलाई खुसी लागेको छ मलाई यो कार्यक्रममा 13 हङकङ सरोकार मञ्चले जुन सहयोग पठाउनु भएको छ उहाँहरूलाई हृदयदेखि नै मुरीमुरी धन्यवाद दिन्छु अझ म मेहनत गरेर गाउनेछु र तपाईँहरूको अझ सपोर्टको पनि अपेक्षा राख्नेछु